तराई मधेस आज होलीको रङ र जोगिराको गीतमा झुमेको छ। कान्तिपुर समाचारमा आज सद्भाव साटासाट गर्दै तराई क्षेत्रमा मनाइयो होली। स्थानीय तहको निर्वाचनको लागि आयोगले तयार गरेको उम्मेदवारी तालिका, दलहरूको गाउँ केन्द्रित चुनावी जमघट अनि सम्बन्ध विच्छेदपछि महिलाले अर्को बिहे गरे सम्पत्ति फिर्ता गर्नुपर्ने नयाँ कानुनको प्रस्ताव र राजनीति गर्न जागिर छाड्दै सरकारी शिक्षकहरू। साथमा हामीसँग हुनेछ मेलम्चीका बाढी पीडितको बिचलीबारे स्थलगत रिपोर्ट। 2 अर्ब रुपियाँभन्दा बढीको आइपिओ आउँदै र खेल समाचारमा नेपालको कमजोर ब्याटिङले भोग्नु परेको पराजयको प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दर्ता वैशाख 11 र 12 गते। गाउँ सहरमा दलहरूले बढाए सक्रियता। निर्वाचन आचार संहितामा एमालेले उठायो प्रश्न। तराईमा होलीको हर्षोल्लास, रङसँगै सद्भाव साटासाट। फगुवा र जोगिराको मौलिक परम्परा भने फेरिँदै। सरकारी शिक्षकको राजनीतिक मोह, स्थानीय तहको चुनावमा उम्मेदवारी दिन धमाधम राजीनामा। 8 महिनामा 1340 शिक्षकले छाडे जागिर। मेलम्चीका बाढी पीडित 9 महिनादेखि टहरामै। पुनर्स्थापना र पुनर्निर्माणमा सरकार उदासीन। सर्वस्व गुमाएकाहरू भन्छन् घाँस बाँसको टुङ्गो नहुँदै अर्को बर्खाको त्रास। र आइसिसी विश्वकप लिग 2 को दोस्रो खेलमा नेपाल युएईसँग 48 रनले पराजित। कमजोर ब्याटिङका कारण 169 रनको सामान्य लक्ष्य समेत पूरा गर्न असफल। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। आयोगले वैशाख 11 र 12 गते उम्मेदवारी दर्ताको समय तोकेको हो। मौन अवधि भने 27 गतेबाट सुरु हुनेछ। आयोगको आज बसेको बैठकले स्वीकृत गरेको तालिका अनुसार उम्मेदवारी दर्ताका लागि 2 दिन बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको समय छुट्याएको छ। वैशाख 12 गते साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेदवारको नाम प्रकाशित गर्ने निर्णय गरेको छ। 13 गते उम्मेदवार विरुद्ध उजुरी दिने तथा 14 र 15 गते मनोनयन पत्र जाँच र उजुरी सम्बन्धी जाँचबुझ गरी निर्णय गर्ने आयोगको तालिका छ। धेरै सङ्ख्यामा मनोनयन हुने, धेरै पदाधिकारी हुने भएकोले भिडभाड नहोस् भन्ने हिसाबले 2 दिनको मनोनयनको लागि समय दिएको छ। 12 गते नै त्यसको सूची प्रकाशन गर्छ मनोनयन गर्नेहरूको र 13 गते दाबी विरोध, उम्मेदवारमा कसैको दाबी विरोध छ, उहाँ योग्य हुनुहुन्न भन्ने छ भने दाबी विरोधको लागि टाइम दिएको छ। 14 र 15 गते त्यो दाबी विरोध उपर निर्वाचन अधिकृतको कार्यालयले जाँचबुझ गरेर नामावली प्रकाशित मनोनयन पत्र गरेर जाँचबुझ गर्छ भने 15 गते साँझ नै जाँचबुझ पश्चातको नामावली उम्मेदवारको नामावली प्रकाशित गर्छ र 16 गते फिर्ता लिने टाइम दिएको छ। कुनै उम्मेदवारले आफ्नो मनोनयन फिर्ता लिन चाहनुभयो भने 16 गते फिर्ता हुन्छ र 16 गते नै त्यो फिर्ता समेतलाई जाँचबुझ अध्ययन गरेर नामावली प्रकाशित हुन्छ र 17 गते निर्वाचन चिन्ह प्रदान गरिन्छ र 17 गतेपछि मौन अवधिभन्दा अगाडिको समय उहाँहरूलाई अब प्रचार प्रसारको समय हो। स्थानीय तहको निर्वाचन नजिकै गर्दा सुदूरपश्चिम प्रदेशमा राजनीतिक दलहरूको सक्रियता बढेको छ। प्रमुख दलहरू टोल-टोलमा भेला तथा बैठक गर्न थालेका छन्। स्वतन्त्र उम्मेदवार बन्ने चाहना राख्नेहरू पनि मतदाताको भावना बुझ्दैछन्। यसले शहर बजारदेखि गाउँटोलसम्मै चुनावको माहौल बन्दै गएको देखिन्छ। कोरोना महामारीका कारण लामो समयसम्म राजनीतिक गतिविधि ठप्प जस्तै बनेको थियो। तर अहिले कोरोना संक्रमण कम भएसँगै स्थानीय तहको निर्वाचन घोषणा भएपछि गाउँ-गाउँमा राजनीतिक सरगर्मी बढेको छ। प्रदेश राजधानीदेखि नगर, गाउँ र टोलसम्मै दलका भेला, बैठक र आमसभा हुन थालेका छन्। सत्तारूढ काङ्ग्रेसले अहिले प्रत्येक जिल्लामा केन्द्रबाटै प्रतिनिधि खटाएर प्रचार अभियान तीव्र पारेको छ। कांग्रेसलाई कसरी जिताउन सकिन्छ भन्ने किसिमले कार्यक्रमहरू विभिन्न वडाहरूमा कार्यक्रमहरू दिइरहेछ। त्यसमा झन् यो सुदूरपश्चिम प्रदेशले पनि अस्ति एउटा आफ्नो मिटिङ, एउटा बैठक गरेर प्रत्येक प्रदेश निर्वाचन क्षेत्रमा आफ्नो एक-एकजना कार्य समिति र पदाधिकारीका साथीहरूलाई खडाएको छ। सत्ताकै अर्को घटक नेकपा माओवादी केन्द्र र विपक्षी नेकपा एमाले पनि पार्टीका गतिविधि बढाएका छन्। प्रदेश राजधानीदेखि टोल-टोलसम्म उनीहरू आन्तरिक रणनीति बनाउँदै भेला र आमसभा जस्ता गतिविधि गरिरहेका छन्। अहिले हामी
संगठनात्मक जीवनलाई व्यवस्थित गरेर एउटा बृहत अभियान अन्तर्गत पार्टीलाई जनताको बिचमा स्थापित गर्न गइरहेछौँ। अहिले हामीलाई सजिलो पनि किन छ भने हाम्रा टोल कमिटी, सेल कमिटी, वडा कमिटीदेखि लिएर झन्डै 1 लाखको सङ्ख्यामा हाम्रो पार्टी सदस्यहरू नवीकरण भएर हाम्रो सङ्गठन हिजोभन्दा गुणात्मक रूपले व्यवस्थित भएको छ। जिल्ला तहमा चाहिँ जिल्ला स्तरीय प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरू गर्ने, स्थानीय पालिका स्तरमा चाहिँ अगुवा कार्यकर्ताहरू भेला गर्ने, टोलमा कमिटीहरू निर्माण गर्ने, प्रचार प्रसार गर्ने र त्यसको साथसाथै स्थानीय स्तरका विकासका मुद्दाहरू के हुन् त्यसको सङ्कलन गरेर घोषणापत्र बनाउने, उम्मेदवारहरूको चयन गर्ने र सबै पालिकाहरूमा चाहिँ निर्वाचन केन्द्रित चुनावी रणनीति बनाएर चाहिँ अगाडि बढ्ने योजना बनाएको छ। सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादी सहित अन्य दलले पनि बिस्तारै चुनावी गतिविधि बढाउँदै लगेका छन्। यो सँगै स्वतन्त्र उम्मेदवार बन्ने चाहना राखेकाहरू पनि जनताको घरदैलोमा पुग्न थालेका छन्। 88 वटा स्थानीय तह रहेको सुदूरपश्चिममा 1 उपमहानगरपालिका, 33 नगरपालिका र 54 वटा गाउँपालिका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। चुनावलाई निष्पक्ष, स्वतन्त्र, भयरहित र सर्वस्वीकार्य बनाउन निर्वाचन आयोगले सबै पक्षले पालना गर्नुपर्ने आचार संहिता जारी गरेको छ। त्यो दलहरूकै सुझावका आधारमा आयोगले तयार पारेको हो। निर्वाचन आयोगलाई सघाउँदै चुनावमा लाग्नुपर्नेमा दलहरूले नै आफ्नो स्वार्थ हेरेर आचार संहिताको विरोध गर्नु र चुनावलाई गिजोल्न खोज्नु जायज हो त? निर्वाचन आयोगले सबैभन्दा धेरै समय खर्चेर बनाएको आचार संहितामा अहिलेका स्थानीय तहका पदाधिकारी फेरि उम्मेद्वार बन्ने भए राजीनामा दिनुपर्ने, बेरुजी तथा पेस्की फर्च्योट गर्नुपर्ने व्यवस्था छ। निर्वाचनमा सबै उम्मेदवारलाई समान रूपमा हेर्ने र आर्थिक पारदर्शिता तथा सुशासन कायम गर्नु यसको उद्देश्य हो, जुन आयोगले दलहरूसँगको छलफल र लिखित सुझावका आधारमा तयार पारेको हो। निर्वाचन आचार संहिताले चुनावलाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउने विश्वास गरिन्छ। कार्यान्वयन गर्ने पाटोलाई अहिलेको आयोगले बढी जोड दिनुपर्छ। यसमा सबै क्षेत्रको राजनीतिक दलहरू र उम्मेदवारहरू, मिडियाहरू, अर्को निजी संस्थाहरू सबैले चाहिँ सहयोग गरेको खण्डमा निर्वाचन चाहिँ राम्रो हुन्छ र आचार संहिताको पालना जति बढी हुन सक्छ उति निर्वाचन चाहिँ राम्रो र स्वतन्त्र, स्वच्छ हुन सक्छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 12 मा उम्मेदवार बन्न राज्य कोषबाट पारिश्रमिक लिएको हुन नहुने व्यवस्था छ। पदमै रहेर चुनावमा जाँदा त्यसले निर्वाचनलाई प्रभावित पार्न सक्ने भन्दै आयोग सचेत भएको हो। तर संसदमा सबैभन्दा ठूलो दल नेकपा एमाले नै निर्वाचन आयोगले तयार पारेको आचार संहितामाथि प्रश्न उठाएको छ। नागरिकताको कुरा होलान्, जन्म दर्ताको कुरा होलान्, यी जम्मै कुराहरू जुन जनप्रतिनिधिले मात्रै गर्ने तोकिएको छ हाम्रो संविधानमा, त्यो कुरालाई हामीले मुल्तवी राख्न मिल्छ र त्यसलाई स्थगित गर्न मिल्छ र मिल्दैन। त्यो नमिल्ने कुरा चाहिँ मिल्ने गरी काम गर्नुहोस् भनेको हो नि त। मुख्य अरू दलहरूको भने आचार संहितामा नकारात्मक टिप्पणी देखिन्न, तर कार्यान्वयन हुनेमा केही दलहरूको आशंका छ। रियालिटीमा के भइरहेको छ त भन्दाखेरि चाहिँ कसले बढी पैसा खर्च गर्न सक्छ, कसले मतदाताहरूलाई चाहिँ बढी प्रभावित पार्न सक्छ, पैसाले प्रभावित पार्न सक्छ होइन। त्यसैको आधारमा निर्वाचन परिणाम चाहिँ तपाईँको आउने गरिरहेको अवस्था पनि नभएको होइन, चाहिँ विगतको अनुभव हेर्दाखेरि त्यस्तो पनि देखिन्छ। स्थानीय निर्वाचनमा उम्मेदवारले गर्ने खर्चमा आयोगले सीमा तोकेरै कडाई गरेको छ। सामाजिक सञ्जालमा मनलाग्ने प्रचार प्रसारबाट रोक, बैंकिङ प्रणालीबाट कारोबार गर्नुपर्ने जस्ता विषयले चुनावमा दलहरूको मनपरी खर्च रोक्न र पारदर्शी बन्न सघाउँछ। त्यसैले आयोगलाई सघाउँदै सीमाभित्र रहेर चुनावका लागि जनतामाझ आफ्ना एजेन्डा लैजानु दलहरूको दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। रङ, अबिर र सद्भावना साटासाटसँगै तराई मधेसमा जोगिरा गाएर रमाइन्छ। होलीकै अवसरमा धेरैजसो स्थानमा जोगिरा प्रतियोगिता नै हुन्छ। सामान्यतया भगवानको गाथामा आधारित हुने जोगिरामा पछिल्लो समय राजनीतिका विकृतिमाथिको व्यङ्ग्य पनि समेटिन थालेको छ। वसन्त ऋतु आगमनको शङ्ख घोष गर्दै होली मनाउने गरिएको स्थानीय बताउँछन्। सानैदेखि हामी मनाउँदै आइरहेछौँ। त्यसरी नै एकदम होलीमा सद्भावपूर्वक असत्यमाथि सत्यको विजयको रूपमा यो पावन पर्वलाई हामी बहुत उत्साहका साथ मनाउँदै आएका छौँ।
रङहरूको पर्व होलीले तराई मधेसमा सबै समुदायबीच एक आपसमा सद्भाव र भाइचारा कायम रहोस् भन्ने कामनाका साथ मनाउने गरिन्छ। तराईमा बस्ने मधेसी पहाडी सबै एक अर्कामा सद्भाव बाँड्दै फाल्गुन पूर्णिमाको दिन मनाउने भएकोले यो पर्वलाई मधेसमा फगुवा पनि भनिन्छ र फगुवामा गाइने जोगिरा र होरिया गीत यस वर्ष सप्तरीमा धुमधामले प्रस्तुत गरिएको छ। वैदेशिक रोजगारको पीडा, समयको महत्त्व र जनप्रतिनिधिहरूले विकासभन्दा आफ्नै सम्पत्ति जोड्न उद्धत रहेको भन्दै जोगिरा गीत मार्फत राजविराजमा व्यङ्ग्य समेत प्रस्तुत गरियो। रङहरूको पर्व होली सबैमा सद्भाव, सहयोग र भाइचारा अझै प्रगाढ होस्, सबै नेपालीको जीवनमा खुसीको रङ छाओस्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारले अहिलेसम्म राहत र क्षतिपूर्ति नदिएपछि सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रका बाढी पहिरो प्रभावित आन्दोलित बनेका छन्। असारमा आएको बाढीले तहस नहस पारेको बस्ती व्यवस्थापन नभएको र झन्डै 70% स्थानीय अहिले पनि विस्थापित हुनु परेको उनीहरूको गुनासो छ। बाढीले ल्याएको गेग्रान पन्छाएर नदी पुरानै धारमा नल्याए बाँकी रहेका करिब 600 घर समेत जोखिममा पर्ने देखिएको छ। अञ्जना नाइमछानेको स्थलगत रिपोर्ट। मेलम्चीमा असार पहिलो साता आएको बाढी सम्झिँदा हेलम्बुका दाबा लामा अहिले पनि झस्कन्छन्। 3 तले पक्की घर सहितको श्री सम्पत्ति 9 महिना अघिको बाढीले तहस नहस पारेपछि उनी अहिले पनि अस्थायी टहरामा बस्छन्। सहयोगीले दिएको राहतबाट गुजारा चलाइरहेका छन्। अरू काम केही छैन, त खेती जमिन सबै लग्यो, घर लग्यो, त्यहाँबाट अहिलेसम्म बसिरहेको सरकारले चाहिँ तपाईँको अहिलेसम्म हेर्नुभएको छैन हामीलाई। उनी जस्तै मेलम्ची, हेलम्बु र याङ्ग्रीका बाढी प्रभावित क्षेत्रमा 70% विस्थापित भएको तथ्याङ्क छ। सरकारले पुरै विस्थापितलाई सुरक्षित स्थानमा जग्गा र घर समेत बनाइदिने र अस्थायी टहरामा बस्नेलाई 5 लाख रुपैयाँ उपलब्ध गराउने भनेको थियो। तर कतिपयले अस्थायी टहरा बनाउन 25,000 रुपैयाँ समेत पाएका छैनन्। स्थानीय सरकारले नसुने झैँ गरेपछि आफै सिंहदरबारसम्म धाएका पीडितले आन्दोलन गर्न थालेका छन्। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनै तहको सरकार र दात्री निकायसम्मलाई चाहिँ केही आवाज, हाम्रो आवाज चाहिँ पुगोस् भन्ने हिसाबले हामी यसरी कार्यक्रम गर्दै हिँडिरहेका छौँ। बगाएकाहरूलाई हामीले 10,000 रुपियाँ दाम राहतको रूपमा दिँदैछौँ र त्योभन्दा बाहेक हाम्रो त्यसकालको त्यसको क्षतिपूर्ति दिने कुनै क्षमता छैन। यो सङ्घीय सरकार छ, प्रदेश सरकार छ, उनीहरूले सोच्ने कुरा हो। टाइम लाग्छ, तर पनि हामी जसरी मैले भने 72 को भूकम्पपछि नहडबडाइकन निरन्तर काम गर्दाखेरि हामीले अब 5-6 वर्षमा एक खालको चाहिँ अब त्यो भूकम्पपछि हामीले पुनर्निर्माण सम्पन्न गरे जस्तै यसमा पनि हामी त्यो सम्पन्न चाहिँ गर्छौँ। बाढीले मेलम्ची र हेलम्बुमा मात्रै झन्डै 600 घर मात्रै गुमाएका छैनन्। खेतीयोग्य जमिन गुमाउनेको सरकारसँग नै तथ्याङ्क छैन। अब फेरि वर्षायाम सुरु हुन 3 महिना मात्रै बाँकी हुँदा स्थानीयलाई अर्को बाढीको त्रास बढेको छ। किनभने बाढीले बगाएर ल्याएको 17 मिटर उचाइसम्म गेग्रानले मेलम्ची नदी अझै पनि पुरानो धारमा हिँड्न सकेको छैन। पहिले घरखेत भएको ठाउँमा अहिले खोला हिँड्छ। बर्खामा फेरि बाढी आए थप 400 घर र खेतीयोग्य जमिन बगर हुने डर छ। फेरि बितण्डाबारी ठुलो बाढी आएर पहिलाको हिँडेको ट्र्याकभन्दा दायाँ बायाँ गएर फेरि ठुलो नोक्सान हुन सक्ने सम्भावना देखिन्छ र अबको निमित्त बचेको बस्ती चाहिँ नि तपाईँको सडक, त्यसपछि झोलुङ्गे पुलहरू संरक्षणको निमित्त र नदी पुरानै धारबाट चाहिँ हिँडाइदिने हो भने यो क्षेत्रको क्षतिमा अरू थप क्षति हुनबाट रोकिन्थ्यो कि भन्ने लाग्छ। मेलम्चीमा बाढीले झन्डै 1 खर्ब रुपैयाँ बराबरको क्षति भएको छ। तर सरकारले ध्यान नदिँदा पीडितलाई घरबार विहीन हुनुको पीडा त छँदैछ, अर्को बर्खाको त्रासले सताउन थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, सिन्धुपाल्चोक, मेलम्ची।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, श्रम गन्तव्य खोज्न मन्त्री नै विदेश जानुपर्ने बाध्यतालाई के भन्ने? ए, रोजगारी दिन नसक्दाको पीडा, बी, अवसरको खोजी, सी, घुमफिर गर्ने बहाना। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, रोजगारी दिन नसक्दाको पीडामा 36%, बी, अवसरको खोजीमा 6% र सी, घुमफिर गर्ने बहानामा 58% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। बाढी र पहिरोबाट विस्थापितलाई सरकारले 9 महिनासम्म पनि पुनर्स्थापना गर्न नसक्नुलाई के भन्ने? ए, ढिला सूचीको पराकाष्ठा, बी, स्थानीय तहको अक्षमता, सी, प्रक्रियागत ढिलाइ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। स्थानीय तह चुनाव नजिकिएसँगै सामुदायिक विद्यालयमा कार्यरत शिक्षकले राजीनामा दिने क्रम सुरु भएको छ। राजनैतिक दलहरूको नेतृत्वमा जाने र स्थानीय चुनावमा उम्मेद्वार बन्ने चाहनासँगै सेवा अवधि छँदै राजीनामा दिए स्थानीय तहहरूले विशेष सुविधा दिने लगायतका कारण शिक्षकहरूले राजीनामा दिने क्रम बढेको हो। चालु आर्थिक वर्षको 8 महिनामा मात्र 1340 भन्दा बढी शिक्षकले राजीनामा दिएका छन्। भक्तपुरको कतुन्जे आधारभूत विद्यालयमा 108 जना विद्यार्थी अध्ययनरत छन्। 25 वर्षदेखि पढाउँदै आएका 4 जना शिक्षकले एकै पटक राजीनामा दिएका छन्। कतुन्जे जस्तै सूर्यविनायक नगरपालिका भित्रका विद्यालयबाट यो वर्ष मात्रै 34 जनाले राजीनामा दिएका छन्। सेवा अवधि बाँकी छँदै राजीनामा दिए 1.5 लाखदेखि 3.5 लाख रुपियाँसम्म नगरपालिकाले प्रोत्साहन सुविधा प्रदान गर्ने घोषणा गरेपछि शिक्षकहरूले राजीनामा दिएका हुन्। विद्यालयबाट 4 जना शिक्षक शिक्षिका गरेर राजीनामा दिनुभयो। 2 जना शिक्षक, 2 जना शिक्षिका। उहाँहरूको नोकरी अवधि गरेर खाने अझै पनि थियो। हामीले गोल्डन ह्यान्डसेक दिएर 5 वर्ष बाँकी अवधि भएकालाई 3,50,000, 4 वर्षलाई 3 लाख, 3 वर्षलाई 2,50,000, 1 वर्ष बाँकीलाई 1,50,000 दिएर हामीले ती 34 जना शिक्षकलाई हामीले गोल्डन ह्यान्डसेक दिएर उहाँहरू। शिक्षक किताबखानाका अनुसार चालु वर्षको 8 महिनामा 3,500 शिक्षक रिक्त भएका छन्। त्यसमध्ये 1920ले अनिवार्य अवकाश पाएका छन्। 1340ले राजीनामा दिँदा 233को भने मृत्यु भएको छ। गत वर्ष भने जम्मा 780 जनाले राजीनामा दिएका थिए। यस वर्ष स्थानीय तहमा उम्मेदवार बन्ने चाहनाले पनि शिक्षकले राजीनामा दिन थालेका हुन्। पछिल्लो 5 वर्षको तुलनामा यस वर्ष 8 महिनामा राजीनामा दिनेको सङ्ख्या बढेको छ। शिक्षक साथीहरू अहिले पनि यहाँ मैले आजभोलिका यहाँ आउने साथीहरूसँग बुझ्दैछु, छोड्न राजीनामा दिनेहरूलाई किन भनेको, सर अब यसपालिको चुनावमा खोइ टिकट दिने जस्ता कुराहरू पनि उठेका छन्। त्यसैले गर्दाखेरि पनि मैले 28 वर्ष 8 महिना 10 दिन सेवा गरेँ। म अब यहाँ बस्नलाई अब मलाई गाह्रो भयो। सरकारी तलब सुविधा खाने शिक्षक करिब 1,80,000 छन्। ती मध्ये कयौं शिक्षक विभिन्न राजनीतिक दलको वडादेखि केन्द्रसम्मै पनि कुनै न कुनै रूपमा आबद्धता छन्। निर्वाचन आयोग र अदालतले समेत शिक्षकलाई राजनीतिक दलको सदस्य हुन बन्देज लगाएको छ। तर शिक्षकले पालना नगर्दा विद्यालय शिक्षामा नकारात्मक असर परेको छ। 30,000 हाराहारी शिक्षकहरू चाहिँ विभिन्न कमिटीहरूमा रहेको र कतिपय मुख्य पदमा रहँदाखेरि चाहिँ जस्तो अध्यक्ष, उपाध्यक्ष, सचिव जस्ता पदहरूमा रहँदाखेरि चाहिँ राजीनामा दिएर जाने शिक्षकहरू सानो बिलादेखि ठुलो बिलारीसम्म चाहिँ त्यो राजनीति पनि गर्ने, जब पनि गर्ने त्यो पाइराखेको छ। अब हरेक वर्ष करिब 4,000 शिक्षक रिक्त हुने गरेका छन्। तर शिक्षक सेवा आयोगले नियमित विज्ञापन नगर्दा धेरै विद्यालयमा शिक्षक पदपूर्ति हुन सकेको छैन। आयोगले नियमित पदपूर्ति गर्न सके क्षमतावानले अवसर पाउने मात्र होइन, शिक्षा सुधारमा समेत टेवा पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताका आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। सामुदायिक विद्यालयका शिक्षकहरू धमाधम राजीनामा दिँदैछन्, यस्तो किन भएको होला?
जनताको आवाज। ग्रेड निजामती सरह छैन, अनि दुर्गम भत्ताहरू छैन, स्थानीय भत्ताहरू छैन। विभिन्न तहका शिक्षकहरू विभाजन गरे हुनाले र सेवा सुविधा पनि कम भएका कारणले रिटायरमेन्टको बेलामा राम्रो अफर र फाइदा पाएकोले उहाँहरूले एकमुष्ट रकम पाएकाले राजनीतितिर मनसाय बनेको जस्तो देखिरहेको छ। रिटायरमेन्टको बेला मौकाको फाइदा उठाउन खोजेका होला। अन्य गएर कमाइ हुन्छ कि भन्ने उनको पनि भाव छ। जब अवसर पाउँछन् खुल्ला राजनीतिमा राजीनामा दिएर आउँछन्। राजनीतिमा सम्भावना देखेर तलब सुविधा चाहिँ कम हो कि भन्ने एउटा पाटो छ। अर्को पेसामा चाहिँ बढी फाइदा भएको कारणले जनप्रतिनिधिमा पनि आफू स्थापित हुने रहरले चाहिँ अधिकांश टिचरहरूले घर बाहेक अन्य जागिर खानलाई पनि 15-20 वर्ष हुँदा पनि समयमा बुढो हुन नसक्नु, राम्रो तलब नभएको कारण शिक्षकहरू पार्टीमा लाग्न थालेको छ। त्यही भएर भएका चुनावहरूमा धेरै शिक्षक साथीहरू चाहिँ निर्वाचित हुनुभएको छ। त्यसकै कारणले पनि यो हुन सक्छ भने चुनावी महलमा नै आफ्नो उम्मेदवारी प्रस्तुत गर्नका लागि दिएको हुनुपर्छ। परिवार धान्न नि खासै हो भने शिक्षकको तलबले त सम्भव त्यति देखिँदैन। घर पाइ जागिर नभएको कारणले पनि सेवा सुविधाको कारणले गर्दा पनि टिचरहरूले बिचमा चाहिँ राजीनामा दिनु परेको छ। मुलुकी संहिता लागू भएको 3.5 वर्षपछि कानुन आयोगले सम्बन्ध विच्छेद सम्बन्धी मुद्दामा महिलाले पाउने अंश सम्बन्धी प्रावधान संशोधन प्रस्ताव गरेको छ। हाल विधेयकको मस्यौदा बनाउने क्रममा रहेको आयोगले सम्बन्ध विच्छेदपछि महिलाले अर्को विवाह गरेमा अंश बापत लिएको सम्पत्ति फिर्ता गर्नुपर्ने प्रस्ताव गरिएको छ। अहिलेको कानुनी व्यवस्था व्यावहारिक नभएको र सामाजिक विकृति समेत देखिन थालेको भन्दै संशोधन गर्न खोजिएको हो। मुलुकी देवानी संहिताको दफा 79 मा सम्बन्ध विच्छेद गर्ने महिलाले पतिको भागबाट अंश प्राप्त गर्ने व्यवस्था छ। यो व्यवस्था अनुसार सम्बन्ध विच्छेद गरेकी महिलाले अर्को पुरुषसँग बिहे गरे पनि पूर्व पतिबाट लिएको सम्पत्ति उसकै हुन्छ। तर अहिले यस्तो कानुन व्यावहारिक नदेखिएको भन्दै कानुन आयोगले सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था परिवर्तन गर्ने तयारी गरेको छ। आयोगले संहिताको दफा 103 मा क बुदा थप गरी सम्बन्ध विच्छेदपछि महिलाले अर्को बिहे गरेमा पूर्व पतिबाट पाएको सम्पत्ति फिर्ता गर्नुपर्ने प्रस्ताव सरकार समक्ष गरेको हो। समाजले त्यो कुरालाई अलिकन नरुचाएको जस्तो पनि अनुभूति भयो र हामी कहाँ धेरै सुझावहरू पनि आए। त्यसै सन्दर्भमा हामीले यो छलफलमा प्रस्तावको रूपमा ल्याएका छौँ। आयोगले पूर्व पतितर्फका सन्तान भई अर्को विवाह गर्ने महिलाले लिएको सम्पत्ति छोराछोरीका नाममा र नभए पूर्व पति वा उसको परिवारको नाममा फिर्ता गर्नुपर्ने प्रस्ताव गरेको हो। विद्यमान कानुनमा सम्बन्ध विच्छेदपछि पाएको सम्पत्ति महिलाको मृत्यु भएमा सन्तान र नभए माइती पक्षले प्राप्त गर्ने व्यवस्था छ। सम्बन्ध विच्छेदमा अंशको विषयलाई संशोधन गर्दा सम्पत्तिकै नाममा हुने सम्बन्ध विच्छेद घट्ने दाबी कतिपय सरकारवाला पक्षको छ। क्षतिपूर्तिको रूपमा लिएछ भने ठिक छ, तर डिभोर्समा नै अंश चाहियो भनेर भइसकेछ, अंश लिएछ भनेर त्यो फिर्ता गर्नु पर्यो। किनभने के हुन्छ कि अब प्राय जसो महिलाले अब बिहे भयो 1 हप्तापछि नै हाम्रो आयोगमा पनि यस्तो खाले मुद्दा आइरहेको देखेको छु हामीहरूले। पैतृक सम्पत्तिमा सन्तानको बराबर हक हुन्छ भनिदिसकेपछि उसले बाबुकै अंश पाउँछ नि। बाबुकै अंश पाउँछ भनेपछि उसले अब पतिको अंश लिने अनि पतिको अंशबाट पनि फेरि सम्बन्ध विच्छेद गर्ने अनि फेरि अर्को बिहा गर्ने अर्कोसँग लिने एकदमै गलत हो। र मलाई के लाग्छ भने अब अहिले चाहिँ सोसाइटीले नै एउटा चेन्ज खोजि नै सकेका कुराहरू हो हैन, एउटा परिवर्तन खोजिराखेकै छ। त्यसैले यो कानुन आउनु एकदमै ठिक हो भन्छु मैले। 2075 भदौ 1 मा मुलुकी संहिता लागू भएसँगै सम्बन्ध विच्छेदका घटना झण्डै दोब्बरले बढेका छन्। काठमाडौँ जिल्ला अदालतको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा 2644 जनाले सम्बन्ध विच्छेद गरेका छन्। चालु आर्थिक वर्षको अन्त्यसम्म गत वर्षको भन्दा झण्डै 1500ले यस्ता घटना बढ्ने आकलन अदालतको छ। मुलुकी देवानी संहिता लागू भए यता पुरुषले समेत सम्बन्ध विच्छेदका मुद्दा दायर गर्ने क्रम बढेको छ। कान्तिपुर समाचारका लागि पोखराबाट भोपाल गुरुङ र क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। स्वास्थ्यलाई संविधानले नागरिकको मौलिक हक भनेको छ। यो सँगै संविधानले आधारभूत स्वास्थ्य त निशुल्क भनेको छ। तर नागरिकको मौलिक हकका रूपमा रहेको स्वास्थ्य सेवा पाउन अझै सजिलो छैन। सामान्य सेवा लिनै पनि नागरिकले कयौं समस्या झेल्नु परेको छ। पर्वत ठुली पोखरीका 32 वर्षीय अमृत पौडेल उपचार नपाएर दाम्लोमा बाँधिएर बस्नु परेको छ। बोल्न नसक्ने तर चञ्चल स्वभाव भएकाले परिवारका सदस्यले उनलाई 1 दशकभन्दा बढीदेखि बाँधेर राखेका हुन्। परिवारको आर्थिक अवस्था कमजोर भएकाले उनको उपचार हुन सकेको छैन।
घरको आर्थिक अवस्था सक्षम हुन नसकेको भएर दाइ अहिले बन्द गरी बसिरहनु भएको छ। केही सहयोग भएको भए दाइको उपचार हुन्थ्यो होला, अहिले यस्तो अवस्था देख्न पर्ने थिएन होला। विराटनगरका देवी प्रसाद आचार्य आँखामा समस्या भएपछि विराटनगरका धेरै अस्पताल धाउँदा पनि ठिक नभएपछि काठमाडौँको टिचिङ अस्पताल पुगे। शरीरका विभिन्न अङ्गमा समस्या देखिने माइस्थेनिया ग्रेभिस रोग भएको पहिचान भएपछि 50 लाख भन्दा बढी सकियो। अहिले औषधि खान मासिक 15,000 लाग्छ, तर त्यो जुटाउने अवस्था उनको छैन। यो अवस्थामा पुगेको छु, औषधि एभाइलेबल छैन, रजिस्ट्रेड छैन, इन्डियाबाट ल्याउनु पर्छ। महिनामा 15,000 भन्दा माथिको औषधि लाग्छ। छाती सम्बन्धी समस्या भएर उपचारका लागि काठमाडौँको वीर अस्पताल आएका सिन्धुपाल्चोकका 75 वर्षीय भक्तबहादुर श्रेष्ठको पनि समस्या उस्तै छ। हाम्रो अस्पताल स्वास्थ्य चौकीहरू छ, रुखो खोकी लागेको अलिअलि सिटामलहरू दिन्छन्। ठुल्ठुलो अस्पताल ठुल्ठुलो रोगलाई गर्ने छैन। आर्थिक अवस्था कमजोर भएका कारण धनुषामा एकजना आमाले छोरालाई उपचार गराउन 5 धुर घडेरी बन्दकी राखेर भारतको पटनामा उपचार गराए पनि छोरा निको हुन सकेका छैनन्। जनकपुर अस्पतालमा 20,000 रुपियाँ खर्चेर उपचार गराए पनि ठिक हुन नसकेपछि 1.5 लाख भारतीय रुपियाँ खर्च गरेर कुमारी देवी मण्डल छोरालाई भारत लगेर उपचार गराउन बाध्य भइन्। जनकपुर लगेले त हो सर नहीं भेले, 10-20,000 रुपया लागेले हो सर भेले ठीक, तो पटना लगेले त पटना नहीं भेले ठीक, तब घर घर सब बिका गेले। सरकारले क्यान्सर, मुटु, मृगौला लगायत 8 वटा रोगको उपचार गर्न 1 लाख रुपियाँसम्म सहुलियत दिन्छ, तर त्यतिले पुग्दैन। स्वास्थ्य बीमा कार्यक्रम 742 वटा स्थानीय तहमा पुगेको भनिए पनि सबै ठाउँमा प्रभावकारी कार्यान्वयन छैन। स्वास्थ्य संस्थामा 98 किसिमका औषधि निशुल्क भनिएको छ, तर पाइँदैन। धेरै नागरिक रोग पालेर बस्न बाध्य छन्। कोही बिरामी चाहिँ अब केही गाह्रो भयो भने तुरन्त आउने पनि हुनुहुन्छ र धेरैजना चाहिँ अब कोही मान्छेहरू चाहिँ अब एकैचोटि गाह्रो भइसकेपछि मात्र उहाँहरूको विभिन्न बाध्यताहरू हुन सक्छन्, किनभने सामाजिक बाध्यतादेखि लिएर अब आर्थिक बाध्यतादेखि लिएर अनि हाम्रो स्वास्थ्य सेवाको पहुँचहरूको बाध्यताहरू हुन सक्छन्। मौलिक हकको उपयोग गर्न नागरिक वञ्चित भइरहँदा पनि सरकार मौन छ। अझ अध्ययन र तयारी बिनै कागजी घोषणा हुने क्रम रोकिएको छैन। आधारभूत रूपले चाहिँ जनताले स्वास्थ्य सेवा पाउन्, स्वास्थ्य सेवा वा चाहिँ नि सुविधा नपाउनुकै कारणले दुर्घटना अथवा मृत्युसम्म पुग्न नपरोस् भन्नको लागि हामी प्रयत्नशील छौँ। पर्याप्त भयो भनेर भन्यौँ भने त्यो फटाहा गफ हुन्छ, त्यसले हामी प्रयत्नशील छौँ। सस्तो लोकप्रियताका लागि जे पनि निर्णय गरिदिने तर कार्यान्वयनमा प्रतिबद्धता नदेखाउने परिपाटीले समस्या निम्ताउने चेतावनी विज्ञहरूको छ। यदि साँच्चैकै सबै नेपालको राजनीतिक पार्टीहरूले दाहिने हात देब्रे मुटुमा राखेर सोच्ने हो भने जतिखेर उहाँहरूले चाहिँ स्वास्थ्य मौलिक हक हो भनेर थपडी बजाउनु भयो, त्यही अनुसार अहिले प्रतिबद्धता कटिबद्धता देखाउन चाहिँ किन नसकेको होला। स्वास्थ्य सेवालाई सहज बनाउन भन्दै सरकारले वर्षेनी अर्बौं बजेट खर्चिने गरेको छ। स्वास्थ्य सम्बन्धी हकको अनुभूति जनताले कहिलेदेखि सजिलै पाउन सक्छन् भन्ने प्रश्नको जवाफ सरकारले दिनु पर्दैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। शताब्दी पुरुष सत्यमोहन जोशीको जीवनी सत्यमोहनको लोकार्पण गरिएको छ। गिरीश गिरीद्वारा लिखित सत्यमोहनको आज पाटन सङ्ग्रहालयमा लोकार्पण गरिएको हो। शताब्दी पुरुष जोशीले आफूमाथि लेखिएको किताब आफैले सार्वजनिक गरेका हुन्। पुस्तक भावी पुस्ताको लागि उपयोगी हुने उनको भनाइ छ। नेपाली भाषा साहित्यको विकासक्रममा मलाई लाग्छ एउटा नौलो धारको, एउटा अलग आफ्नो धारको एउटा रचना, एउटा कृति, एउटा क्रिएसन अहिले चाहिँ नेपाली भाषा साहित्यको विकासक्रममा देखा परेको छ जस्तो लागेको छ। लेखक गिरीले पुस्तक लेख्दाका किस्साहरू सुनाएका थिए। पुस्तक विमोचनमा सुकर्म ब्यान्डले शास्त्रीय सङ्गीत प्रस्तुत गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सम्पदा संरक्षणमा आफ्नो कार्यकाल सफल रहेको दावी गरेका छन्। मेयर शाक्यले आज पत्रकार सम्मेलन गरेर आफ्नो कार्यकालमा 135 सम्पदा पुनर्निर्माण तथा जीर्णोद्धार गरेको बताएका छन्। मेयर शाक्यले वार्षिक 1 अर्ब बजेट छुट्याएर सम्पदा संरक्षण गर्दै आएको दावी गरिरहँदा उनकै नेतृत्वमा कतिपय सम्पदा अतिक्रमण भएका छन्। अर्थ र विकास।
कम्पनीहरूको प्राथमिक शेयरमा लगानी गर्न चाहनेहरूका लागि 2 अर्ब 57 करोड रुपैयाँ बराबरको शेयर निष्कासन हुने भएको छ। शेयर जारी गर्न धितोपत्र बोर्डमा आवेदन दिएका 11 कम्पनीको अध्ययन अन्तिम चरणमा पुगेको छ। बोर्डले स्वीकृति दिएसँगै 2 करोड 57 लाख किता शेयर जारी हुनेछ। 11 कम्पनीमध्ये 9वटा जलविद्युत क्षेत्रका छन्, 2वटा भने लघुवित्त छन्। सबैभन्दा बढी श्वेत गङ्गा हाइड्रो पावरको 47 करोड बराबरको 47 लाख किता शेयर जारी गर्न लागेको छ। यसबाहेक रिभरफल्ड, अप्पर सोलु, दोर्दी खोलाले पनि ठूलो परिमाणमा शेयर जारी गर्न लागेका छन्। बोर्डले नयाँ अध्यक्ष आएसँगै शेयर जारी प्रक्रिया तीव्र बनाएको हो। 32 करोडदेखि 1 अरबदेखि लिएर भनौँ न यो रूपमा चाहिँ नि अवस्था रहेको छ। सानो सानो कम्पनीहरू पनि भनौँ 1 करोड होइन, हामीले भनौँ मिनिमम 3 करोड लघुवित्तहरू 3 करोड 4 करोडको लघुवित्तहरू छन् र भनौँ न 10, 11, 18 मेगावाटहरूका हाइड्रो पावर कम्पनीहरू छन् होइन। त्यो हिसाबले चाहिँ भनेर सिग्निफिकेन्ट अमाउन्ट चाहिँ नि को आइपिओहरू चाहिँ आउँदैछ। यसबाहेक बोर्डले 3वटा कम्पनीको 1 अर्ब बराबरको शेयरको अध्ययन सकेर कम्पनीमा सुझाव पठाइसकेको छ। 13वटा कम्पनीको 3 अर्ब 71 करोड 3 करोड 4 लाख किता भने प्राथमिक अध्ययनको चरणमा छन्। यसरी हेर्दा बजारमा 7 अर्ब बराबरको थप शेयर जारी हुन लागेको देखिन्छ। सरकारले निर्माण क्षेत्रका समस्या सम्बोधन नगरे चैत दोस्रो सातापछि विकास निर्माणका काम रोक्ने निर्माण व्यवसायीले धम्की दिएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आज पत्रकार सम्मेलन गरेर सार्वजनिक खरिद नियमावलीलाई समय सापेक्ष बनाउनु पर्ने र नयाँ मूल्य वृद्धि निर्देशिका ल्याएर आयोजनाको लागत बढाउन माग गरेको हो। पछिल्लो 4 महिनामै डन्डी, डिजल, पेट्रोल लगायतका वस्तुमा 30% भन्दा बढीको मूल्य वृद्धि भएको भन्दै महासंघले निर्देशिका ल्याउन माग गरेको हो। सरकारले निर्देशिका ल्याए भेरिएसनका आधारमा व्यवसायीले ठेक्काको लागत बढाउन पाउनेछन्। व्यवसायीले राजनीतिक कार्यकर्तालाई फाइदा पुग्ने गरी सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन गरिएको आरोप लगाए। संशोधनले श्रम सहकारीलाई 5 करोडसम्मका काम दिन सक्ने व्यवस्था मिलाएको छ। सरकारले खरिद ऐन मार्फत नै ठूला ठेक्कामा सिन्डिकेट कायम गरेको व्यवसायीको भनाइ छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ब्याटिङ नचलेपछि नेपाल आइसिसी विश्वकप लिग 2 मा युएईसँग 48 रनले पराजित भएको छ। जारी त्रिकोणात्मक सिरिजमा नेपालको यो पहिलो हार हो। दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा टस जितेर ब्याटिङ गरेको युएई 46 ओभर 3 बलमा 168 रनमा अल आउट भएको थियो। सोमपाल कामीले सुरुवातमै 3 विकेट लिँदै युएईलाई दबावमा राखे। चिराग सुरी 6, भृत्या अरविन्द 3 र मोहम्मद वासिम 21 रनमा आउट भए। युएईले एक समय 35 रन बनाउँदा 4 विकेट गुमाइसकेको थियो। 5औं विकेटका लागि रोहन मुस्तफा र सी रिजवानले 77 रनको साझेदारी गर्दै पारी सम्हाले। सन्दीपले यो साझेदारी तोडेका थिए। रिजवान र मुस्तफाले समान 40 रन बनाए। काशिफ दाउदले 18 र वासिल हामिद 13 रनमा मैदान बाहिरिए। हामिद सागर ढकालको बलमा आउट भएका हुन्। एक दिवसीयमा सागरको यो पहिलो विकेट हो। सोमपालले 9 ओभरमा 39 रन खर्चिएर 4 विकेट लिए। करण केसीले 3, सन्दीप, दिपेन्द्र सिंह ऐरी र सागरले 1-1 विकेट लिए। जवाफमा नेपाल 35 ओभर 1 बलमा 120 रनमा अल आउट भयो। कमजोर ब्याटिङका कारण नेपालले सामान्य लक्ष्य पनि पूरा गर्न सकेन। नेपालले एकै ओभरमा 2 ओपनर गुमाएको थियो। कुशल भुर्तेल 11 र आशिफ शेख 7 रनमा पवेलियन फर्किए। दिपेन्द्र 4 र ज्ञानेन्द्र मल्ल 28 रनमा मैदान बाहिरिए। रोहित पौडेलले सर्वाधिक 46 रन जोडे। नेपालले 13 रन बनाउँदा 5 विकेट खेर फालेको थियो। आरिफ शेखले खाता खोल्न सकेनन्। वासिल हामिदले 4, जुनेद सिद्दिकीले 3 विकेट लिए। 1 महिनाको अन्तरमा नेपाल युएईसँग दोस्रो पटक पराजित भएको हो। यसअघि युएईसँग हार्दै नेपाल टी20 विश्वकपमा छनौट हुन चुकेको थियो। जारी सिरिजको पहिलो खेलमा नेपालले पपुवा न्युगिनीलाई पराजित गरेको थियो। युएईको यो लगातार दोस्रो जित हो। अब नेपालले सोमबार युएईसँगै प्रतिस्पर्धा गर्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।